विशेष गरेर यो पछिल्लो दिनहरुमा नेपालबाट विभिन्न किसिमका लागू औषधहरु चाहिँ नेपालमा भित्रिने र यहाँबाट चाहिँ विभिन्न ठाउँमा ट्रान्जिट भएर जाने टेन्डेन्सीहरु अलिकति धेरै देखिएको थियो र यसै क्रममा चाहिँ हामीले केही दिन अगाडिदेखि नै तीनवटा कन्साइनमेन्टमा लगभग 4-4.5 केजीभन्दा बढी लागू औषध कोकेन नियन्त्रणमा लिएका छौँ र सोही घटनाको सम्बन्धमा जानकारी दिनको लागि चाहिँ हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। यसमा विशेष गरेर तीनवटा कन्साइनमेन्ट आएको थियो र यो ल्याउँदाखेरि चाहिँ यो ल्याउने समयमा चाहिँ विभिन्न मोडस युज गरेर माध्यम युज गरेर त्यो ल्याएको फेला परेको थियो। त्यसमा चाहिँ विशेष गरेर दुईवटामा चाहिँ त्यो क्याप्सुल बनाएर शरीरमा निलेर लिएर आउने थियो भनेदेखि एउटा चाहिँ कपडाको मा चाहिँ फल्स बटमहरू युज गरेर त्यो कपडाको बटमभित्र नै कन्सिल गरेर ल्याएको अवस्थामा चाहिँ पक्राउ परेको छ र यसको विस्तृत जानकारी कहाँबाट आयो, कसरी आयो, कुन कुन टेक्निकहरू युज भए, यसमा केहरू इन्भल्भ भयो भने चाहिँ हामी सानो एउटा प्रेजेन्टेसन राख्छौँ र यो प्रेजेन्टेसन चाहिँ हाम्रो डे साफ हाम्रो यहाँको सहायक प्रवक्ताले चाहिँ तपाईँहरूलाई विस्तृतमा दिनुहुनेछ। त्यसपछि चाहिँ अरू केहीहरू भएदेखि मैले कन्क्लुज गर्दैछु। हस् धन्यवाद। धन्यवाद। लागू औषध नियन्त्रण ब्युरोले विगत जेठको 27 गतेदेखि लिएर जेठको असारको 4 गतेसम्म तिनवटा अपरेसनहरू सञ्चालन गरेको थियो। यसमा विशेष गरिकन लागू औषध कोकिनको अपरेसनहरू सञ्चालन भएको थियो। त्यो सर्वबाट सरी कुरा आइसकेको छ। यसमा म तपाईँलाई लिङ्क चार्ट मार्फत नै देखाउँछु। लागू औषध कोकिन 4 किलो 504 ग्रामसहित 4 विदेशी नागरिकहरूलाई लागू औषध नियन्त्रण ब्युरोले पक्राउ गरेको छ। यसमा तान्जानियन नागरिक, बोलिभियन नागरिक, त्यसै गरिकन भेनेजुलियन, त्यसै गरिकन इन्डियन, यसमा 4 देशको नागरिकहरू पक्राउ परेका छन्। जसमा 2081/2/27 तान्जानियन नागरिक डोनाल्ड ज्याक्सन माबुगा भन्ने व्यक्ति पक्राउ परेका थिए। उनले इथियोपियामा आएर क्याप्सुलहरू खाएको र त्यसपछि नेपाल आएको यो चित्रमा पनि तपाईँ देख्न सक्नुहुन्छ। इथियोपियामा अनि क्याप्सुल खाएर दुबई गएर दुबईबाट नेपालको एयरपोर्ट प्रयोग गरेर फमेलको होटेलमा त्यो क्याप्सुलहरू 18 क्याप्सुलहरू चाहिँ निकालिसकेको अवस्थामा लागू औषध नियन्त्रण ब्युरोले पक्राउ गर्यो। तत्पश्चात निजलाई सोधपुछ गर्दाखेरि अनुसन्धानको क्रममा निजसँग थप 59 थप क्याप्सुल हामीले उनलाई चाहिँ थप खाएको भन्ने सूचना उहाँले दिएपछि त्यसपछि हामीले उसलाई हाम्रो नेपाल प्रहरी अस्पताल पठायौँ। त्यहाँ थप 59 गरी जम्मा 77 क्याप्सुलसहित 1 केजी 206 ग्राम लागू औषध कोकिन बरामद भएको थियो। त्यसै गरी अर्को लागू औषध कोकिन 2 केजी 100 ग्रामसहित 1 बोलिभियन महिला पक्राउ परेकी थिइन्। यसमा चाहिँ उनले 2 किलो 100 ग्राम यो फेन्सी आइटम महिलाले प्रयोग गर्ने लुगाहरूमा को बटनहरूमा टाकहरूमा चाहिँ लागू औषध कोकिन लुकाउ छिपाउ गरिकन ल्याइएको थियो। उनले त्यो टाकहरूको ब्यागहरू तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। ब्याग उहीँ ब्राजिलबाट नै उनले ल्याएको, सापाउलोबाटै ब्राजिलबाटै ल्याएकी थिइन्। त्यसै गरिकन 2081 अर्को स्लाइडमा म तपाईँले देखाउँछु। 2081 3/1 चाहिँ नेपाल प्रवेश गरेको भेनेजुएल नागरिक साइमोन एन्टोनियो अल्फा
अल्फोन्जो राडा भन्ने व्यक्ति थमेल स्थित एक होटलमा शङ्कास्पद रूपमा बसिरहेको अवस्थामा निजबाट 92 क्याप्सुल जसको नेट तौल 1 किलो 198 ग्राम हुन आउँछ उनले त्यो क्याप्सुलहरू ब्राजिलबाटै स्वालो गरेर त्यो निलेर चाहिँ नेपाल ल्याएको अनुसन्धानको क्रममा खुलेको छ। त्यसै गरी त्यो क्याप्सुलहरूलाई डेलिभरी दिने क्रममा लारुल साङ्गी इन्डियन सिटिजन पनि पक्राउ परेकी छिन्। उनी चाहिँ मिजोरम निवासी हुन् र दिल्लीबाट काठमाडौँ उक्त सामान उक्त क्याप्सुलहरू ल्याउनको लागि नेपाल आएकी थिइन्। र यो भयो ब्युरोले गरेको पक्राउ बरामद। अब यो सामान्य कुरा हो, यो कोकिन चाहिँ अरिथ्रोजाइलम कोका भन्ने रासायनिक यसको नाम हो, यसको पातबाट चाहिँ यसको निर्माण हुन्छ कोका। यो विशेष गरिकन साउथ अमेरिकन देशहरूमा यसको निर्माण हुन्छ, बोलिभिया, भेनेजुएला, पेरु लगायतका, ब्राजिल लगायतका देशहरूमा यसको उत्पादन हुन्छ। र यो सामान्य जानकारी अर्को छ तपाईँहरूलाई, 2081 11 किलो कोकिन पक्राउ परेको छ। रुटको कुरा गर्दाखेरि यो अघि भने जस्तै कोलम्बिया, पेरु, बोलिभिया, ब्राजिलबाट यसरी दुबईको बाटो हुँदै कतारको बाटो हुँदै यसरी नेपाल प्रवेश गरेको पाइन्छ। र यसको डेस्टिनेसन अहिले आएर चाहिँ डेस्टिनेसन इन्डियातिर अलि बढी देखिन्छ भने केही मात्रामा युरोप लगायतका देशहरूमा पनि यसको अवैध कारोबार हुने गरेको छ। धन्यवाद। अब त्यो हाम्रो अनुसन्धानका आफ्ना वेहरू छन्। अब ती सबै चिजहरू हामी एक्सप्रेस गर्छौँ के हो भन्ने कुरा भन्दा पनि हामीले अब यो दुइटा चिजको कुराहरू लिन आउने जो मान्छे छ त्यसलाई पनि समात्यो, लिएर आएको मान्छेलाई पनि समात्यो, अथवा चाहिँ कहिलेकाहीँ 36 घन्टासम्मको बिचमा चाहिँ यता नेपालसम्म पत्ता लाग्दैन भने त जबसम्म कन्फर्म हुँदैन कि त्यही मान्छेले खाएकै छ अवसर छ भनेदेखि अब एउटा त्यो हुने कुरा भएन। अर्को ड्रग्सलाई स्क्यानिङ गर्ने त्यस्तोहरू ठ्याक्कै यो छैन, अब त्यसको लागि पर्टिकुलरली एउटा सर्टेन चिजहरूको उयो चाहिन्छ र त्यो ड्रग्सलाई सर्टेन उहरूको इक्विपमेन्टमा हाल्यो भने आइडेन्टिफाई हुने हो, त्यो देखिने हो, त्यसको टेक्नोलोजी छ तर त्यो चिज निकालेर हाल्नुपर्छ। त्यसमा कन्सिस गरेको चिजहरूलाई चाहिँ त्यो अरू जस्तो जस्तो मेटालिक चिजलाई जुन उहाँ बेपा जस्तो त्यस्तो टाइपको टेक्नोलोजी होइन। ड्रग उसलाई त स्मेल चाहियो पहिला सुरुमा, जब तक स्मेल आउँदैन तपाईँले इनहेल गर्नुभएको छ भने त त्यो ड्रगले त कसरी पत्ता लाग्छ, त्यो पेटभित्र भएको चिज त उसको बाहिर आउँदैन। ड्रग भनेको ड्रगलाई स्निफिङ गर्ने हो, त्यसले पर्टिकुलर टाइपको स्मेललाई आइडेन्टिफाई गरेर ए यो टाइपको स्मेल यसमा यहाँ देखियो भन्ने हो। जब कि अब सर्टेन एयर टाइट चिजहरूमा भयो भने त एयर टाइट चिजको त उसले स्मेल गर्न सक्दैन, सबभन्दा मेजर कुराहरू त्यो हो। त्यसको स्मेल बाहिर निस्क्यो भनेदेखि बल्ल उसले होइन। अब त्यो ठ्याक्कै यसरी त्यो एक्सरेमा स्क्यानिङ गरेर खर लाएर त्यो ड्रग्स हो भनेर उयो मैले कुनै चिज पनि त्यसरी आइडेन्टिफिकेसन कुनै टाक्क लाएर हुँदैन, एक्सरेमा जुनसुकै चिजको भएर मैले सर्टेन चिजहरू जस्तो जस्तो तपाईँ सुनको भन्यो भने सुनको भनेर सुन भनेर त कहीँ पनि देखाउँदैन तपाईँ एक्सरेमा जाने होला, तपाईँ एउटा सर्टेन सुनको डेन्सिटी होला अरू होला अरूभन्दा त्यसको फरक होला र त्यो चिजहरूलाई पर्टिकुलरली अलिक यो देख्दै पनि त्यसको सर्टेन क्यारेक्टरिस्टिक आउला त्यही त्यसलाई स्टडी गरेर त्यसपछि बाँकी चिजहरू गर्छ। त्यस कारण यसमा पनि एउटा सर्टेन क्यारेक्टरिस्टिक स्टे गर्न सक्ने अवस्था चाहिँ हुनसक्छ। छ के नाइन छ।